कहीं कसो के भयो था छैन तर मैदानबाट निकालिए दोस्रो पटक फेरि उम्मेदवार हुने मौका पाए हजुरहरुले उम्मेदवार बनाउनु भयो त्यो कारणले पहिलो पटक उम्मेदवार म आफ्नो मात्र थिए होला पार्टीको मात्र थिए होला दोस्रो पटक उम्मेदवार हजुरहरुको भएको छु परिवर्तनका नीति आन्दोलनको नेतृत्व गरिरहेका राजनीतिक दलहरूका झस्काए र अनि सडक र न्यायपालिकाको आन्दोलनद्वारा पुनर्स्थापित गर्ने र पुनर्संरचन गर्ने प्रक्रियामा अनि यति बेला चाहिँ हामी संविधानले व्यवस्था गरेको निर्वाचन बल्ल गर्दैछौँ र हामीले के महसुस पनि गर्यौँ भने यी अधिकारलाई सुदृढ गर्न संविधानलाई बलियो बनाएर लोकतन्त्रको अभ्यास र दर्शसित स्थापित गरेर अनि जाने बेलासम्म चाहिँ परिवर्तनका बाहक शक्ति भने चाहिँ एकै ठाउँ हुनुपर्छ भन्ने हामी गठबन्धन बनाएर अहिले गठबन्धनको निर्वाचनबाट अगाडि बढेका छौँ यो छोरीलाई कहीँ कतै बाहिरी शक्तिहरूले अथवा चलखेल प्रपञ्च जे होस् हजुरहरू व्याख्या गर्नुहोस् तर यो प्रतिस्पर्धाको मैदानबाट निकालियो हजुर निकालियो निकालिँदा हजुरहरू मेरो साथ आवाज बनेर आउनुभयो हिम्मतमा साहस थप्नुभयो साहसमा आँट थप्नुभयो र पहिलो पटक उम्मेदवारी मैले आफूले मात्र दिएको थिएँ स्वतन्त्र रूपले सोस्फूर्त रूपले अनि त्यसपछि म राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हसँग आबद्ध भएँ कहीँ कसो के भयो थाहा छैन तर मैदानबाट निकालिए दोस्रो पटक फेरि उम्मेदवार हुने मौका पाए हजुरहरूले उम्मेदवार बनाउनु भयो त्यो कारणले पहिलो पटक उम्मेदवार म आफ्नो मात्र थिएँ होला पार्टीको मात्र थिएँ होला दोस्रो पटक उम्मेदवार हजुरहरूको भएको छु एकै निर्वाचनमा दुई पटक उम्मेदवार हुने सौभाग्य पाएको छु र हजुरहरूले उठाउनु भएको यो उम्मेदवारलाई जिताउने म जिताउने जिम्मा हजुरहरू सामु छोडेको छु अब त्यो एजेन्डा आर्थिक सामाजिक विकासको एजेन्डा हो अब जनताका जीवनमा परिवर्तन चाहिन्छ आर्थिक सामाजिक हिसाबले हरेक मान्छेको जीवन स्तर माथि उठ्नुपर्छ त्यसको निम्ति बेरोजगारी र अर्ध बेरोजगारी हरेक घरबाट अन्त हुनुपर्छ र त्यसको समाधान देशभित्रैबाट आफ्नै भूगोलबाट आफ्नै क्षेत्रबाट खोज्नुपर्छ मेरी बहिनी अहिले अमेरिकामा छिन् उनले फोन गरिन् बिहानै आमालाई मेरी आमालाई आमाले भन्नुभयो छोरी के हो पाँच वर्ष भइसक्यो तिमीलाई हामीले तिमीले भाइटिका पनि भिडियो कल गरेर लाउँछौ दसैँको टिका पनि पाँच वर्ष भइसक्यो हामीले भिडियोबाटै मात्रै कहिलेसम्म टिका लगाइराख्ने टिका जमरा कहिले लगाइराख्ने आउँदैनौ फर्केर अहिले त तिम्रै दिदी चुनावमा उठेकी चाहिँ खै त चुनाव प्रचार प्रसार गर्न घर आउनु पर्दैन भनेर सोध्नुभयो बहिनीले भनिन् आउन एकदमै मन छ आमा दसैँमा तिहारमा एकदमै म घर परिवार मिस गर्छु अहिले दिदीलाई सहयोग गर्न चाहन्छु तर के गर्नु आमा फर्केर आएपछि तिम्री छोरी फेरि बेरोजगार हुन्छु र उनले भनिन् म फर्केर आएपछि फेरि बेरोजगार हुन्छु र एक महिना नहुँदै तिमी आफै भन्छौ आमा फेरि विदेश जा म त्यो गर्न चाहन्न म यहाँ आइपुग्दै गर्दा अर्को एउटा मेरो डक्टर साथीको फोन आयो उसले भन्यो म एमबिबिएस सकिएको 3 वर्ष भइसक्यो म पिजीको लागि तयारी गरिरहेको छु कतै तपाईँले थाहा पाउनु भएको छ भने रोजगार मिलाइदिनुहोस् न म गाउँ जान चाहन्छु मैले भने गाउँ जाने हो भने दरबन्दी भएको कुरा गर्न सकिन्छ त्यहाँ भ्याकेन्सी भन्नाले डक्टर नपुगेको पनि अवस्था छ म कुरा गरिदिन्छु भने मैले कैलालीमा फोन गरेँ अनि सोधेँ त्यहाँ अर्को एकजना डाक्टर साहब आउन खोजिराख्नु भएको छ के छ अवस्था भनेर सोधेँ त्यहाँ एकजना सर्जन डक्टर दरबन्दी भन्दा पनि बन्ड होइन हामीले चाहिँ पिजी सकिएपछि 2 वर्षको बन्ड हुन्छ 3 वर्षको बन्ड हुन्छ त्यो बन्डमा गइराख्नु भएको मेरो मित्रले भन्नुभयो म जेनरल सर्जन हुँ मैले यहाँ सिटामोल बारिरहेको छु मैले यहाँ जीवनजल बारिरहेको छु शल्यक्रिया गर्ने मेरो यो सिप खेर गइरहेको छ भन्नुभयो र मैले फेरि त्यो साथीलाई कल ब्याक गरेर भन्नु पऱ्यो हजुर मैले सकिनँ तिमीलाई तिमी बेरोजगार भएर बसिरहेका छौ गाउँ गाउँमा डक्टर पुगेको छैन म के गरौँ शिक्षामा असमानता छ स्वास्थ्यको सुविधा अझ आम जनताले
समान ढङ्गले प्राप्त गर्न नसकेको स्थितिलाई समाधान गर्दै अघि जाँदा मैले मेरो क्षेत्रमा चाहिँ यहाँको कला संस्कृति र सम्पदाको संरक्षण विकास र पर्यटन क्षेत्रको रूपमा चाहिँ हामी यो क्षेत्रलाई हबका रूपमा अगाडि बढाउन सक्छौँ र हरेकलाई सिप उद्योग व्यवसायबाट सबैलाई रोजगार दिन सक्छौँ र सम्पन्न नरित्व बनाउन सक्छौँ। आउँदै गर्दा एकदमै नजिकै छ मेरो सिटी हस्पिटल, नजिकै मेरो घर छ, म त्यहीँ हुर्केको, बढेको, पढेको, डक्टर बनेको र त्यही घरबाट यहाँसम्म आइपुग्दा म जामको लाइनमा धेरै बेरमा कुर्न पर्यो। त्यो कुर्दै गर्दा मेरो मोबाइलमा घन्टी बज्यो, घन्टीबाट मैले मोबाइल उठाउँदा त्यहाँ फोन थियो एउटी आमाको, जो बिलौना गर्दै रोइरहेकी थिइन्, हजुर डाक्टर साहब, मेरो छोरी 5 वर्षकी थिए, उसको कलेजो बिग्रिएछ, डक्टरले तुरन्तै भर्ना गर्नुपर्छ, औषधि उपचार गर्नुपर्छ भनिरहेको छ, मसँग पैसा छैन हजुर, के गरौँ, म कहाँ लैजाउँ भनेर सोधिन् ती आमाले। मैले भने कान्ति अस्पताल लैजानुहोस् न, पाटन अस्पताल लैजानुहोस् न, बच्चा हो भने त कान्ति अस्पतालमा लैजानुपर्छ। उनले भनिन् कान्ति अस्पतालमा लगेको थिएँ, आइसियु नै छैन रहेछ, ठाउँै छैन, बेडै छैन, म के गरौँ, कहाँ हुनुहुन्छ तपाईँ भने। मैले नाम लिन चाहिनँ, एउटा निजी अस्पताल, ललितपुरभित्रकै निजी अस्पतालको नाम लिनुभयो उहाँले, र मैले भने त्यहाँ त धेरै महँगो छ, तर उपचार छ भने त गर्नुहोस् न, ज्यानभन्दा ठुलो कुरा त केही होइन भनेर भने होइन, उहाँले भन्नुभयो हामी यो उपचार गर्न सक्दैनौँ, यदि यहाँ सक्ने भए त पहिला कान्ति नै पुग्दैन थियो भनेर भन्नुभयो होइन। त्यसपछि मैले फोन राखेँ, मैले आफै पाटन अस्पतालमा फोन गरेँ, त्यहाँ आइसियु छ कि बुझेँ, बेड छ कि बुझेँ, अहँ छैन, अब के गरौँ, म सहयोग गर्न चाहन्छु, म डक्टर हो, मलाई थाहा छ, म उपचार गर्न चाहन्छु, ठाउँ पनि थाहा छ, कान्ति अस्पताल छ, वीर अस्पताल छ, टिचिङ अस्पताल छ, पाटन अस्पताल छ, तर बेड छैन हजुर, आइसियु छैन, उपचार गर्ने उपकरण छैन, निजी अस्पतालहरू छन् तर खाली छन्, त्यहाँ उपकरणहरू उपयोगमा आएका छैनन्, म के गरौँ, मसँग उत्तर थिएन। मैले फोन गरेँ, कल ब्याक गरेँ, मैले भने हजुर मैले केही गर्न सकिनँ, म चाहेर पनि गर्न सकिनँ, तपाईँले त्यही अस्पतालमा उपचार गर्न प्रयास गर्नुहोस्, बरु मैले चिनेको डक्टरहरूलाई म भनिदिन्छु केही डिस्काउन्ट गर्न सकिन्छ कि भनेर म प्रयास गर्छु भने। उनले सोधिन् बिमा छैन र यहाँ, अहँ छैन, के गरौँ, यस्तो छ मेरो देश। मैले 2064 थालेका यहाँका पूर्वाधार विकासका परियोजनाहरू छन्, त्यसलाई म यो कार्यकालमा यहाँ विजयी बनाइदिनु भने यो कार्यक्रममा चाहिँ मैले त्यसलाई चाहिँ सम्पन्न गर्नेछु र हर यो 5 वर्षभित्र सङ्घ प्रदेश र स्थानीय सरकार हाम्रा गठबन्धनकै हुनेछन्, महानगरपालिकाकै हामी चाहिँ हरेक जनताको घरमा खानी पानी, घर व्यवस्थापन, पक्की बाटो आदि पुर्याउने र सबैलाई कुनै न कुनै ढङ्गले रोजगारमा सहभागी बनाउने, उद्यम र व्यवसायमा सहभागी बनाएर सम्पन्न हिजो जब मलाई यो आजको यो कार्यक्रमको निमन्त्रणा मैले पाएँ, मैले मेरो बुवालाई भनिहालेँ, बुवा भोलि चाहिँ त्यहाँ एउटा कार्यक्रम छ है, म त्यहाँ पुग्न पर्छ, अब उम्मेदवार जस्तो मान्छे अलि टक्क भएर जानु पर्यो, नुहाउनु पर्छ, घरमा धारामा पानी नै छैन, ट्याङ्करमा पानी मगाइहाल्नुहोस् है भने। बुवाले पनि बुझ्नुभयो, अब छोरीलाई अलिकति भोट पनि चाहिएको छ, अलि राम्रै पनि देखाउनु पर्यो भनेर ट्याङ्कर मगाउनु भयो, अनि ट्याङ्करको पानी बिहान उठ्ने बित्तिकै ट्याङ्करको पानीले नुहाए, तिर्खा एकदम लागेको थियो, धेरै दिन भइसकेको थियो बोलेको, घाँटी प्याक प्याक होइन, के गर्ने त, पानी छैन धारामा, फेरि जारको पानी खनाएर खाए। मेरो घर अगाडि नखु भैँसीपाटी सडक, जुन सडकमा म सानो हुँदा स्कुल जाँदा पटक पटक लड्थेँ, किनकि खाल्डा खुल्टी थियो, अनि प्लस टूसम्म पुग्दै गर्दा मैले स्कुटर चलाउन थालेँ, त्यो स्कुटरबाट म कति पटक लडेँ, म गर्न पनि अहिले चोटका दागहरू अझै पनि छन् होला, र त्यही सडकमा अझै पनि म सानो हुँदा लडेको सडक, स्कुटर चलाउँदै गर्दा लडेको सडक, र अहिले म उम्मेदवार हुँदै गर्दा फेरि लड्न सक्ने सडक उस्तै छ हजुर। त्यही भएर मैले साडीमाथि यस्तो जुत्ता लगाएर आएँ हजुर।
मैले साडीमा यस्तो जुत्ता लगाएर आउनु पर्यो।